नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, आज म तपाईँलाई यो भिडियोमा टिकटकको प्रोफाइल नेमलाई चेन्ज गरेर कसरी आकर्षक प्रकारको टिकटक प्रोफाइल नेम बनाउने भनेर सिकाउँदैछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्नुहोला। यहाँ देख्दै हुनुहुन्छ, यहाँनिर एउटा नेम छ। यो फ्यामिली मैले लेखेको छु भने यो नर्मल नेम हो। यसलाई चेन्ज गरेर हामीले यसलाई आकर्षक बनाउन सक्छौँ। यस्तो प्रकारको यो प्रकारको टिकटक प्रोफाइल नेम अहिले धेरै नै चलिरहेको छ, भाइरल भइरहेको छ। यस्तो प्रकारको टिकटक प्रोफाइल नेम तपाईँले पनि बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन फुल वाच गर्नुहोला। म तपाईँलाई सजिलो तरिकाबाट सिकाउँदैछु। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर एउटा एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोला र प्ले स्टोरलाई ओपन गरेर तपाईँले यहाँनिर लेख्नुहोला FRONT फ्रन्ट किबोर्ड भनेर तपाईँले लेख्नुभयो भने एउटा एप्स भेट्नुहुन्छ। त्यो एप्सलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरबाट फ्रीमा डाउनलोड गर्न मिल्छ। यसरी फ्रन्ट किबोर्ड लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँ दोस्रो नम्बरमा तपाईँले एउटा किबोर्ड एप्स भेट्नुहुनेछ। यहाँ देख्दै हुनुहुन्छ फन्ट्स किबोर्ड भनेर। यो तपाईँले यसलाई डाउनलोड गरेर यसलाई युज गर्न सक्नुहुनेछ। मैले अहिले बनाएको जस्तै यहाँबाट बन्न सक्छ भने अरू एप्सलाई पनि तपाईँले युज गरेर अर्कै प्रकारको पनि बनाउन सक्नुहुनेछ। भने तपाईँले मेरो जस्तै बनाउने हो भने यसलाई यो फन्ट किबोर्ड्सलाई दोस्रो नम्बरकोलाई ओपन गरेर यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपन आउँछ, यसमा टच गर्नुहोला। यो ओपनमा टच गरिसकेपछि अब तपाईँहरूको यहाँनिरबाट अगाडि एकैछिन लोड लिन्छ। यहाँ हेर्न सक्नुहुन्छ लोड भइरहेको छ। लोड भइसकेपछि तपाईँहरूले फेरि पनि यहाँनिरबाट ओपनको अप्सन भेट्नुहुनेछ। यहाँनिरबाट तपाईँहरूले ओपनमा टच गर्नुहोला। ओपनमा टच गरिसकेपछि अब तपाईँहरूले यहाँनिरबाट अगाडि देख्न सक्नुहुन्छ गेट स्टार्टेडको अप्सन। यहाँनिर गेट स्टार्टेडमा तपाईँहरूले टच गर्नुहोला। गेट स्टार्टेडमा टच गरेर अब तपाईँले यहाँनिरबाट जन्ममिति छान्नुपर्ने हुन्छ। यहाँनिरबाट तलमाथि छारेर चाहिँ कुनै पनि जन्ममिति तपाईँले एउटा छान्न सक्नुहुन्छ। त्यसमा कम्तीमा पनि 15 वर्ष भएको जन्ममितिलाई तपाईँले छान्नुहोला। यहाँनिरबाट छान्न सक्नुहुनेछ तलमाथि सारेर। त्यसपछि छानिसकेपछि अब तपाईँले यहाँनिर फेरि पनि गेट स्टार्टेडको अप्सन देख्दै हुनुहुन्छ। यो गेट स्टार्टेडमा टच गर्नुहोला। अब गेट स्टार्टेडमा टच गरिसकेपछि तपाईँहरूको यहाँनिर अगाडि प्रोसेस आउँछ। यहाँ देख्दै हुन्छ इनेबल फन्ट्स किबोर्ड भन्ने अप्सन। यो ठाउँमा तपाईँले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि अब तपाईँले यहाँनिर देख्दै हुन्छ फन्ट्सको अप्सन। यसलाई अफ छ, अन गरिदिनु होला। यहाँ टच गरेर अन गर्नुहोला, यसलाई इनेबल गरिदिनु होला। त्यसपछि ओकेमा टच गर्नुहोला र फेरि पनि ओके आउँछ, फेरि पनि ओकेमा टच गरिदिनु होला। यति गरिसकेपछि यहाँबाट सेटिङ कम्प्लिट भइसकेको छ। अब तपाईँहरू यहाँबाट बाहिर जान सक्नुहुनेछ, बाहिर जानुहोला। बाहिर गएर अब तपाईँले आफ्नो टिकटकलाई ओपन गर्नुहोला। टिकटकलाई ओपन गरेर तपाईँहरूले प्रोफाइलको अप्सनमा टच गर्नुहोला। प्रोफाइलमा टच गरेर यहाँ माथितिर देख्दै हुन्छ एडिट प्रोफाइलको अप्सन। यो एडिट प्रोफाइलको अप्सनमा तपाईँले टच गर्नुहोला। एडिट प्रोफाइलमा टच गरिसकेपछि अब तपाईँले यहाँनिरबाट आफ्नो नाम चेन्ज गर्न सक्नुहुनेछ। तर यो नाम सिम्पल वेमा होइन, हामीले एउटा आकर्षक बनाउनको लागि यो नाम यो ठाउँमा तपाईँले यहाँ देख्दै हुन्छ नेमको सिधा यो ठाउँमा टच गर्नुहोला र यहाँबाट तपाईँले अब यसलाई ब्याक स्पेस गरेर आफ्नो नामको चेन्ज गर्न सक्नुहुनेछ। भने त्योभन्दा पहिला एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङको लागि तपाईँहरूले आफ्नो मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा क्लिक गरेर ओपन गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँनिरबाट ल्याङ्ग्वेज यहाँ देख्दै हुन्छ इनपुट ल्याङ्ग्वेजलाई छान्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूको कहाँ छ छान्नुहोला। यहाँ मेरो एडिसनल सेटिङमा छ भने तपाईँहरूको यहाँ देख्दै हुनुहुन्छ एडिसनल सेटिङमा गएर ल्याङ्ग्वेज एन्ड इनपुटको अप्सन। यो ल्याङ्ग्वेज एन्ड इनपुट तपाईँहरूको कहाँ छ त्यहीँ जानुहोला र तपाईँले यो करेन्ट किबोर्डको अप्सन देख्दै हुनुहुन्छ। करेन्ट किबोर्डमा टच गर्नुहोला र यहाँ फन्टमा तपाईँहरूले टच गर्नुहोला। अब फन्टमा टच गरिसकेपछि तपाईँहरूको यहाँनिरबाट पनि सेटिङ कम्प्लिट भएको छ। अब फेरि टिकटकमा जानुहोला। टिकटकमा गएर हैकै ठाउँमा जानुहोला। एडिट प्रोफाइलमा गएर यो आफ्नो प्रोफाइलमा यहाँ देख्दै हुनुहुन्छ यहाँनिर लेट्स गोमा टच गरिदिनु होला। लेट्स गोमा टच गरिसकेपछि अब तपाईँहरूको यहाँनिरबाट एकैछिन एड चल्न सक्छ। एड चल्यो भने तपाईँले यहाँ माथितिर कन्टिन्यूको अप्सन देख्दै हुनुहुन्छ फन्ट्स किबोर्ड भनेको ठाउँमा। यो ठाउँमा टच गर्नुहोला। त्यसपछि यहाँबाट तपाईँले भाषा छान्न सक्नुहुन्छ, कुनै पनि भाषा छान्नु होला अथवा इङ्ग्लिसमै रहन दिनु होला। यो ओकेमा टच गरिदिनु होला। तपाईँले माथितिर ओके देख्दै हुनुहुन्छ, यो ओकेमा टच गरिदिनु होला। त्यसपछि तपाईँहरूले अब यहाँनिर केही पनि लेख्नुहुन्छ भने त्यो लेखेको वर्ड चाहिँ तपाईँहरूको फन्ट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट कस्तो स्टाइलको फन्टमा तपाईँहरू छान्न चाहनुहुन्छ त्यस्तै स्टाइलको फन्ट चाहिँ तपाईँहरूले राख्न सक्नुहुनेछ आफ्नो टिकटकको प्रोफाइल नेममा। मैले यहाँ माई फ्यामिली भनेर लेखेँ। त्यसपछि नर्मल छ भने यी फन्टहरू यहाँ देख्दै हुनुहुन्छ। यतापट्टि सार्दै जानुभयो भने तपाईँले राइट साइडमा यी जति धेरै फन्टहरू छन् यी तपाईँहरूले सबै प्रकारका यी फन्टलाई युज गर्न सक्नुहुन्छ आफ्नो टिकटकको प्रोफाइल नेममा। तपाईँहरू कस्तो स्टाइलको फन्ट राख्न चाहनुहुन्छ यहाँ देख्दै हुनुहुन्छ, यो रहेको छ मेरो। तपाईँले यही राख्न सक्नुहुनेछ भने अरू पनि धेरै छन्। यहाँनिरबाट तपाईँहरूले कस्तै आफूलाई मनपर्ने स्टाइलको छान्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले ती फन्टहरू
अब त्यो फन्टहरु तपाईले छान्न सक्नुहुन्छ। छान्नको लागि तपाईले एकचोटी यहाँबाट ब्याक गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइललाई ब्याक स्पेस गर्नुहोला, ब्याक गर्नुहोला यहाँबाट। यी छान्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। यी फन्टहरु भने धेरै छन्। यहाँबाट तपाईले अब त्यो राख्नका लागि एकचोटी ब्याक स्पेस गर्नुहोला। आफ्नो मोबाइलबाट ब्याक जानुहोला, ब्याक गर्नुहोला। यी धेरै छन्, मैले यहाँनेरिबाट देखाइरहेको छु। यी सबै युज गर्न सक्नुहुन्छ भने अब यो युज गर्न सेट गर्नका लागि तपाईले यी सबै फन्टलाई आफ्नो प्रोफाइल नेम बनाउन सक्नुहुन्छ। यी स्टाइलहरु धेरै छन्। यी धेरै स्टाइलहरुलाई तपाईले युज गर्नुहोला। अब युज गर्नको लागि तपाईहरुले यहाँनेरिबाट राखेर आफ्नो नाम राखेर चाहिँ कुन नामको स्टाइलको तपाईहरु फन्ट राख्न चाहनुहुन्छ त्यसैलाई छान्नुहोला। अब तपाईले यहाँनेरिबाट एकचोटी यो राख्न चाहनुहुन्छ भने यहाँबाट ब्याक गर्नुहोला। यहाँ देख्दै हुनुहुन्छ। ब्याक गरिसकेपछि तपाईहरुको यहाँनेरिबाट अझै ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि तपाईहरुको यहाँ एड चल्न सक्छ। एड चल्यो भने माथितिर सेकेन्ड देखाएको छ। त्यसपछि क्रस देखाउँछ। यो क्रसमा क्लिक गर्नुहोला। फेरि पनि तपाईहरुले ओकेमा क्लिक गरेर फेरि पनि ब्याक गर्नुहोला। यहाँबाट फेरि पनि ब्याक गर्न सक्नुहुनेछ। फेरि ब्याक गर्नुहोला र अघिकै एडिट प्रोफाइलमा गएर तपाईले त्यही नेममा जानुहोला र यहाँनेरि वाच वान एड भनेको छ। यो ठाउँमा टच गरेर तपाईले एउटा एडलाई एकैछिन चल्न दिनुपर्ने हुन्छ। यहाँनेरिबाट केही सेकेन्ड एड चल्छ। त्यसपछि तपाईहरुलाई माथितिर क्रस देखाउँछ। त्यो क्लोजमा क्लिक गरेर तपाईले त्यो एडलाई क्लिक गर्न सक्नुहुनेछ। एकैछिन चल्न दिनुहोला। चलिसकेपछि यहाँ क्लोज देखाउँछ। यो क्लोजमा टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्दै हुनुहुन्छ प्रोफाइलको आफ्नो नेममा यहाँ टच गरेर चाहिँ अब तपाईले ब्याक स्पेस गरेर तपाईले त्यो प्रोफाइललाई कस्तो खालको नाम राख्न चाहनुहुन्छ नाम तपाईले राख्नुहोला। त्यो नाम जुन पनि तपाईले लेख्नुहुन्छ त्यो चाहिँ यो स्टाइलमा आउँछ। मैले यहाँनेरिबाट अब यसलाई अर्कै नाम राख्छु। यहाँ देख्दै हुनुहुन्छ मैले लभली भनेर लेखेँ। त्यो लेखेको मेरो नाम चाहिँ जुनै पनि नाम राखेर तपाईले यहाँनेरिबाट सेभ गर्नुभयो भने त्यसपछि कन्फर्म आउँछ। 7 दिनमा एकचोटी चेन्ज गर्न सक्नुहुन्छ। कन्फर्ममा टच गर्नुहोला। टच गरिसकेपछि तपाईहरुको नेम चेन्ज भइसकेको छ। स्टाइलिश नेम भइसकेको छ। आकर्षक नेम भइसकेको छ। तपाईहरुको प्रोफाइल नेम यहाँ देख्न सक्नुहुन्छ। यो रहेको छ। पहिला सिम्पल थियो भने अहिले एउटा स्टाइलिश प्रोफाइल नेम भइसकेको छ तपाईहरुको टिकटकको। यहाँ देख्दै हुनुहुन्छ। तपाईहरुको टिकटक प्रोफाइलमा जो पनि जानुभयो भने तपाईहरुको टिकटकको नाम चाहिँ यस्तो प्रकारको एउटा स्टाइलिश नाम पाउनुहुनेछ। अहिले यो प्रकारको नाम टिकटकमा धेरै नै चलिरहेको छ, ट्रेन्डिङमा गइरहेको छ। तपाईले पनि यस्तो प्रकारको टिकटकको प्रोफाइल नेम चेन्ज गर्न सक्नुहुन्छ इजिली वेमा। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदो दिनहरुमा यस्तै भिडियोहरुको साथमा आइ नै रहनेछु। अहिलेको लागि यति नै हवस् त। धन्यवाद। जय नेपाल।